Hi everyone. Due to certain reason, I na hami chahiye धनुषामा बस्नु पर्यो आज चाहिँ राति है. So अनि यता दाइहरु हुनुहुन्छ हैन. And दिउँसैदेखि हामी यही छम. So अब चाहिँ हामी यता जनकपुरमा गएर जनकपुरमा के हेरेर आउने रे हामी? So हामी चाहिँ जनकपुरको आरती हेरेर आउने हैन. अनि त्यसपछि चाहिँ यता दाइहरु छन्. बाइक चाहिँ दुईटा मात्र लिन्छम and then एकछिनमा भेटौँला है त. हामी चाहिँ आज गाईघाट पुग्नु पर्ने मान्छे हैन. दिउँसो 12 बजेदेखि चाहिँ हामी धनुषामै छौं. धनुषाको घाम खाएर बसिराछौं भनौं हैन. अनि बेलुका चाहिँ टाइम मिल्यो बल्ल हामीलाई. अनि अहिले चाहिँ हामी जनकपुर जादै छौं घुम्नको लागि. अनि जनकपुरमा चाहिँ हामीले इभिनिङ भ्यूहरु हेर्ने प्लान गर्दै छौं. सो लेट मी चेक कस्तो छ त्यको इभिनिङ भ्यूहरु हैन. अनि त्यहाँ चाहिँ के भन्छ आरती हुन्छ रे बेलुका. सो धनुषा सरी जनकपुरमा रहेको जानकी धाममा गएर चाहिँ हामी आरती हेरेर आउन लाग्यो अहिले. सो मसँग पछाडी चाहिँ मेरो एकजना दाइ बसिराख्नु भएको छ सम्बर दाइ हैन. हाम्रो जिग्री जिग्री कैसे हो आप? उहाँ चाहिँ आफ्नै धुनमा हुनुहुन्छ पछाडी. भाइ बिस्तारै बिस्तारै भनेर सिकाइराख्नु भएको छ हैन. ल ठिक छ. एन्ड अर्को हुनुहुन्छ ऐनामा तपाईले देखिराख्नु भएको छ कि छैन मिस्टर मिलन दादा. एन्ड यता चाहिँ बफ मोमोहरु रहेछ. सो हामी चाहिँ अहिले आरती हेर्न जादै छौं हैन. अनि यो भाइजरले तो भाइजर चाहिँ लगाए मैले अहिले. भाइजर नलगाउन चाहिँ किराहरु आउँदो रहेछ हैन. सो यस त्यस्तै छ. हामी अहिले जादै छौं. बाटो बब्बाल छ हैन. राति भइसक्यो धेरै नै लगभग कति 6 बजे सक्यो भनौं न. अनि हामी चाहिँ 6 बजेदेखि स्टार्ट हुन्छ भन्दै थिए तर अझै हामीलाई लाग्छ होला 15-20 मिनेट. लेट्स सी. हामी अहिले चाहिँ जनकपुरको बजारमा पुग्यौं हैन. सिधा अगाडि हेर्यो भन्देखि चाहिँ त्यो राम भगवानको हुन्छ नि के भन्छ त्यसलाई बाँड धनुष रहेछ क्या गेट नै. सो विच इज नाइस. इज दिस आकाशे फुल? ओ मा दुटुलुलु दिस इज रियली फ्यान्टास्टिक. तर जानकी मन्दिर पो कति टाढा छ यताबाट थाहै छैन मलाई. दिस इज फर्स्ट टाइम मेरो यो एरियामा चाहिँ हैन. हामी आज दिउँसै यता आएर यता घुमेर अनि फर्किने विचार थियौँ गरेका थियौँ तर ड्यू टु सर्टेन रिजन वी कान्ट do that. That's why we are here at night. So हामी चाहिँ जनकपुर बजारको चोकतिर छौं भनौं मैले हैन. त्यो अगाडि चाहिँ क्या दामी बनाएको रहेछ यो के भन्छ मूर्ति. अनि त्यसको मुनि त्यो केको मूर्तिहरु छ हैन. This is really nice. So I love this one. You can see. दिदी राम मन्दिर कता हो त? राम मन्दिर हजुर. त्यो राम मन्दिरबाट जानु पर्ने छ नि. हो अरे रामनाथ छौ त्यहाँबाट सिधै जानु पर्छ. यता यताबाट पनि हुन्छ यो यो बाटोबाट दिदी यो बाटोबाट हो. यो बाटो जाँदा हुन्छ सिधा. अब हामी यताबाट भित्र जाने बिकज हामीलाई थाहा छैन कता हो. सो लेट्स होप भेरी पोजिटिभ टु रिच दिस जानकी मन्दिर. मिथिला के हो यो? हामी चाहिँ कहाँ पुग्यौँ आई डोन्ट नो कहाँ पुग्यौँ. सबै हेर्दाखेरि मन्दिर जस्तो देखिन्छ तर एक्चुअलमा मन्दिर चाहिँ कुनो हामीलाई नै थाहै छैन. हामी डुले भइरहेछौँ क्या है. अनि यो हेर्दाखेरि चाहिँ सेम मन्दिर जस्तै देखिरहेछ. आई थिङ्क यही होला जस्तो लाग्यो मन्दिर हो. यही हो. बाइक चाहिँ कहाँ राख्ने भन्ने कुरा हो. लेट्स सी. हामी चाहिँ जनकपुरको जानकी मन्दिरभित्रसम्म अहिले होइन. अनि यता चाहिँ कहाँ घुम्ने के गर्ने वी हेभ नो आइडिया. त्यो मन्दिर हेर्दाखेरि क्या ठुलो देखिन्छ यता हल्का सानै छ हो. त्यही एउटा मेन मन्दिर. सो हामी चाहिँ मन्दिरको गेटभित्र छिरिसक्यौँ होइन. बाइकहरू चाहिँ बाहिर राखेको छौँ. एन्ड मैले गोप्रोबाट चाहिँ सुट गरेको छैन. गोप्रो यता छ अहिले. एकछिनमा गोप्रोबाट सुट गर्छु होला. सो लाइट्स चाहिँ कस्तो छ पहिला यताको भ्यूहरू देखाउँछु. क्या बब्बा लाउँदो रहेछ सो म चाहिँ अहिले जानकी मन्दिरमा छु यता दाइ र म होइन. अनि बाँकी दुईजना केटाहरू चाहिँ अरू ठाउँमा छन्. सो नाइट भ्यूहरू चाहिँ बब्बाल देखिँदो रहेछ पछाडिको. मलाई चाहिँ जो चित्त बुझ्यो भनौँ न यता आएर होइन. एन्ड भित्र चाहिँ छिरेको छैनौँ हामी. जुत्ताहरू खोल्न एकदमै गाह्रो हुन्छ होइन. सो भित्र छिर्ने कि नछिर्ने सोच्नुपर्छ. बट द भ्यू इज असम. हमी से जाने कि मंदिर भित्र जान लगे जुत्ता खोलेर नै हैन एन्ट्री गेटमा जादा चाहिँ जुत्ता खोलेर जानु पर्दो रहेछ है अधार मैले कहाँ फेरि देख्दैन नि सो यता चाहिँ मेन गेट भयो हामी चाहिँ गेटबाट भित्र जादै छम अहिले अनि यता चाहिँ जुत्ताहरु सब खोलेर राख्नु पर्दो रहेछ एन्ड लेट्स सी कस्तो छ मन्दिरहरु भित्र कस्तो साउन्ड भइराछ ड्याम डुम वाला एन्ड दिस इज आई थिंक मेन मन्दिर यताको साउंड से यता माथिबाट आइराछ आई डोन्ट नो के को साउंड आइराछ त्यबाट हैन एन्ड यताको यो भ्यूहरु भयो जस्ट बब्बाल रहेछ भ्यूहरु चाहिँ हैन अनि यता भित्र चाहिँ के छ एकचोटी हेरौँ है त सबैले क्यामेरा ठडाएर हेरिरहेछ मिलन दाइले गइसके भने नि मान्छे खोइ दाँत मात्र देखियो सो हामी चाहिँ जानकी मन्दिरमा छौँ अहिले तीनैजना है एन्ड हाम्रो पछाडि चाहिँ मन्दिर देखिरहेछ एन्ड मेरो पछाडि चाहिँ दुईजना मेरो बडीगार्डहरु छ हैन अनि हामी चाहिँ हामी यो मन्दिर हेर्न आएको हैन अनि नाइट भ्यू चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ जो चित्त बुझ्यो भनौं न दिसभरि टेन्सन भएर टाउको दुखिरहेको थियो अहिले चाहिँ ठिकै लाग्यो सो हामीले चाहिँ यता जानकी मन्दिर घुमेर अब चाहिँ बाहिर निस्किन लाग्यो है अनि बाइकहरु चाहिँ त्यहाँ बाहिर पार्किङ गरेको छौँ हामीले हैन अनि नयाँ ठाउँ भएर चाहिँ बाइकहरु अब सेफ छ कि छैन थाहा छैन नि त आरती हेर्न जाने भनेको आरती चाहिँ 7 मा सुरु हुन्थ्यो अरे अनि अहिले अलरेडी 7 बजिसक्यो हामी यतै छौँ जानकी मन्दिरमै एन्ड तपाईहरुले पछाडी भ्यूहरु देख्न सक्नुहुन्छ बब्बाल छ बब्बाल आउनुस् घुमेर जानुस् यता पनि रहेछ गेट है हामी उताबाट छिरेको थियौँ गेट चाहिँ यता पनि छ एउटा अर्को एन्ड भित्र चाहिँ राम्रो छ बनाएको छ जो मन पर्नेवाला तर बाहिरतिर चाहिँ हल्का भनौँ न फोहोर टाइपको चाहिँ छ फोहोर एज मेरो हल्का गनाउँछ नै क्या सो तर भित्र मन्दिरमा चाहिँ बब्बाल छ दामी मन पर्यो मलाई चाहिँ अनि वरिपरि पोखरीहरू पनि राम्रो रहेछ विच इज रियली नाइस एन्ड अब चाहिँ हामी बाहिर गएर एकचोटि हेर्छौँ बाइकहरूलाई हामी चाहिँ आरतीको खोजीमा गइरहेछौँ हैन आरती कता हुन्छ भनेर चाहिँ हामीलाई पनि थाहा छैन अनि गल्लीहरूमा भड्किरहेछौँ भनौँ मैले पनि बाइकहरू चाहिँ उता पार्किङ गरेर हामी चाहिँ हिँड्दै आइरहेछौँ सो दुईजना दाइहरू पछाडि हुनुहुन्छ म अगाडि छु भ्लग बनाउँदै है एन्ड लोकेसन चाहिँ एक्ज्याक्ट थाहा छैन हामीलाई त्यही भएर हल्का कन्फ्युज छौँ सोधेर आइरहेछौँ यतासम्म चाहिँ अनि अगाडि चाहिँ लेट मी सो हामी चाहिँ आरती हेर्न आएको थियौँ यता हैन आरती चाहिँ सकिसकेछ सायद अनि कति धेरै तालहरू रहेछ क्या अनि हामी चाहिँ यता बसिरहेछौँ अहिले पोखरीहरू चाहिँ बब्बाल छ तर हल्का फोहोर टाइपको चाहिँ धेरै नै छ क्या सबै एरियामा एन्ड दिउँसोको भ्यूहरू चाहिँ अझै बब्बाल हुन्छ जस्तो लाग्यो यता है सो त्यस्तो हो केटाहरू जिस्किरहेछौँ थाके पनि हैन अब चाहिँ एकछिन यताबाट बाइक भएको ठाउँमा जानुपर्छ अनि त्यसपछि चाहिँ घरमा जान्छौँ एन्ड या त्यस्तै हो जनकपुरको भिजिट पनि सक्यो भनौँ मैले चाहिँ हामी चाहिँ यता जनकपुरको यो के भन्छ आरती लाग्ने ठाउँमा चाहिँ आरती हेर्न आएको थियौँ हैन अनि आरती चाहिँ हामी आउँदाखेरि सकिसकेको रहेछ हामी उता घुम्न थाल्यौँ र अनि हामी यो पोखरीको छेउमा चाहिँ एकछिन बसेर चाहिँ यस्तो रिल्याक्स टाइपको भयौँ हैन एन्ड अब चाहिँ हामी यताबाट निस्किन्छौँ सो यस्तो यस्तो पोखरीहरू चाहिँ कति धेरै रहेछ क्या यो ठाउँमा सो वरिपरिपरि मन्दिरको मात्र भाइब्स आउने रहेछ अनि यता तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ नि त्यस्तै छ हामी चाहिँ अब यताबाट कहाँ जान्छौँ बाइक भएको ठाउँमा जान्छौँ अनि बाइक लगेर चाहिँ हामी त्यहाँबाट घर जाने हामीले चाहिँ अहिले जनकपुर मन्दिर पुरै घुमिसक्यौं हैन अनि यो एरिया भित्र पनि गएनम जान चाहिँ देख्न सक्नुहुन्छ हामी अघि पनि तपाईहरुलाई देखाएको थियौं यो ठाउँ चाहिँ हैन सो यता पुरै हरियाली रहछ के हरियाली सो हामी चाहिँ अब यताबाट निस्किन लाको अनि हामी चाहिँ भनम न माथि घर जान लाको हैन घमाइलो भयो आजको दिन अनि यताको भ्लगहरु चाहिँ म यतै सकाउँछु होला है अनि अब नयाँ भ्लग भनेको चाहिँ भोलिबाट फेरि अर्को स्टार्ट हुन्छ अनि त्यहाँबाट चाहिँ भोलि बिहानै न बिहान कति बजे जान्छौं त हामी 7-8 हाम्रो टार्गेट चाहिँ 6:30-7 बजेतिर निस्किसक्ने छ मर्निङमा सो लेट्स होप भेरी पोजिटिभ अनि यस भोलि चाहिँ हामी गएर बिहेमा सेलिब्रेट गर्छौं हैन त अनि हामीलाई टेन्टेटिभ 20 मिनेट जति लाग्छ होला यहाँदेखि घर पुग्न उता हाम्रो एरिया पुग्नलाई बस्ने ठाउँ पुग्नलाई हैन अनि यताको चाहिँ मैले धेरै सुट गरेन भोलि सुट गरेर देखाउँछु अहिलेलाई चाहिँ सबैजनालाई गुड नाइट टेक केयर एभ्रीवन सी यू अन माई नेक्स्ट भ्लग